sponsored by 50 years of hospitality hotel Annapurna, truly heritage of hospitality. नमस्कार दर्शकवृन्द, टार्गेट टुरिज्म प्रोग्राममा यहाँलाई स्वागत छ। एबीसी टेलिभिजनको प्रोग्राम टार्गेट टुरिज्ममा नेपालको टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि विभिन्न गतिविधिहरू त्यसै गरी विभिन्न इन्टरभ्यू लगायतका सामग्रीहरूको साथमा हामी आउने गर्दछौँ र सायदा थापा आज पनि एउटा नयाँ एपिसोडका साथ उपस्थित भइसकेकी छु। टार्गेट टुरिज्ममा नेपालको पहिचानलाई फराकिलो बनाउनको लागि कीर्तिमानी राख्ने थुप्रै हुनुहुन्छ नेपालमा र विश्व स्तरमा नेपालको पहिचान बढाउनको लागि आफ्नो तर्फबाट सक्दो सङ्घर्ष र दुःख गरेर अगाडि बढिरहनुभएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। यसै बीचमा नेपालको अग्लो अर्थात् विश्वकै अग्लो सगरमाथा आरोहणको साथमा विश्वभर रहेका जुन सातवटा रहेका छन् समिटहरू, ती समिटहरूलाई एकदमै नजिकबाट नियाल्ने माउन्टेनरहरू पनि हामीसँग हुनुहुन्छ। यसै बीचमा सञ्जय पण्डित पछिल्लो समय निकै चर्चित हुनुहुन्छ, उहाँसँग आजको लागि हामी टार्गेट टुरिज्ममा कुराकानी गर्दैछौँ। नेपालको टुरिज्म सेक्टरमा के कस्तो खालको समस्या, के कस्तो खालको चाहिँ सहजीकरण रहेको छ त, जसको बारेमा कुराकानी गर्दैछौँ। सञ्जयजीलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँ विश्व पर्वतारोहीको नाममा आफूलाई चिनाउन चाहनुहुन्छ, के आधारमा तपाईँलाई हामीले विश्व पर्वतारोही भन्ने हो? होइन, यस्तो कस्तो भने विश्व पर्वतारोही भने के हो भने संसारका सबै हिमालहरू चढ्ने, जसले चाहिँ कि नेपालभन्दा बाहिरका हिमालहरू चढ्छ त्यसलाई विश्व पर्वतारोही भनिन्छ। मैले चाहिँ सगरमाथासँगै संसारका धेरै हिमालहरू चढिसकेको छु, त्यस कारणले गर्दा म विश्व पर्वतारोही। अहिले भर्खरै यहाँले अफ्रिकाको किलिमन्जारो हिमाल आरोहण गरेर आउनुभयो, होइन, फर्कनुभयो, सबैतिरबाट वहाँ वहीँ सम्मान पाउँदै हुनुहुन्छ। यहाँको सुरुवातको दिन कसरी चाहिँ अगाडि बढेको थियो? होइन, यो जब म सगरमाथा चढेँ त्यसपछि चाहिँ संसारका सबै हिमालहरू चढ्ने एउटा मैले सपना देखेँ। अनि त्यसपछि म 2014 त्यही म सगरमाथापछि म त्यो चाहिँ अफ्रिकाको सर्वोच्च शिखरमा चढेँ। 6 घन्टा 13 मिनट मैले फास्ट क्लाइम्बरको हैसियत बनाएको थिएँ। त्यसपछि मैले चाहिँ अफ्रिकाको अनि युरोपको अनि अमेरिकाको अनि अस्ट्रेलियाको गरेर मैले 6 मार्चका हिमालहरू चढिसकेको छु। र मैले त्यस शिखरमा म अफ्रिकाको सर्वोच्च शिखर उल्टो हेरेर मैले चढेँ। यहाँको विश्व कीर्तिमानी पर्वतारोही जुन रहेको छ परिचय, होइन, कीर्तिमानीको कुरा गर्दाखेरि कहाँ कहाँ के कीर्तिमानी गराउनु भयो, एकचोटि लिस्ट सरल भनिदिनुहोस् न। मैले सगरमाथापछि किलिमन्जारोमा 6 घन्टा 13 मिनटमा मैले फास्ट क्लाइम्बर गरेको छु। कति घन्टा लाग्छ किलिमन्जारो चढ्नलाई? जेनरली 18 घन्टा जति लाग्छ। ए, जेनरली 4 दिन लाग्छ, होइन, दिनमा 6 घन्टा हिँड्नु पर्छ, 6-7 घन्टा हिँड्नु पर्छ। जेनरली आरोहणलाई 18-20, 30-40 घन्टा पनि लाग्न सक्छ। म त्यसपछि म युरोपको सर्वोच्च शिखरमा चाहिँ एल्बर्समा चढेँ, जहाँ म अर्धनग्न भएँ। 6 मिनटसम्म अर्धनग्न भएर त्यो शिखरमा नेपालको राष्ट्रिय झन्डा फरफराइरह्यो। त्यो सेन्टिग्रेड कति थियो त्यहाँको? अब हामीले एउटा दाबी गर्ने कि 60 डिग्री थियो, तर उताबाट सर्टिफाई आउँदा हामीलाई 40 डिग्रीको आयो। तर सर्टिफाई उनीहरूले त्यो दिनको चाहिँ इन्भाइरोमेन्ट हेरे, त्यो दिनको चाहिँ जुन छन् क्लाइमेटहरू हेरे र चाहिँ त्यसलाई मेजरमेन्ट गर्दा 40 डिग्रीको त्यो दिन। अनि त्यसपछि म फेरि अस्ट्रेलियाको सर्वोच्च शिखर मैले चढेँ, त्यहाँ चाहिँ उल्टो हिँडेर चढेँ मैले। अनि त्यसपछि म अमेरिकाको शिखरहरू चढेँ, अकाङ्गुवा। अनि म फेरि मैले चाहिँ अहिले चाहिँ अफ्रिकाको सर्वोच्च शिखर उल्टो चढेर तल बेस क्याम्पदेखि टपसम्म नि 25 घन्टा 40 मिनट मैले लगाएँ निरन्तर। तर त्यो दिनको हिसाबमा कि 4 दिन थियो, तर चाहिँ एउटा त्यो घन्टाको हिसाबमा 25 घन्टा 40 मिनट। तपाईँलाई त्यो उल्टो हिँड्दाखेरि असहज भएन? होइन, असहज हुन्छ र त उकालो, होइन, यस्तो के हुन्छ भने असहज छ र त यो कि संसारकै एउटा कृति मान्छ रेकर्ड। रिहर्सल कहाँ गर्नुभएको? रिहर्सल मैले क्या रङ्गशालामा गर्थेँ, र मैले बिहान 5 बजे उठेर मैले उसमा अँध्यारोमा गर्छु, किनकि उज्यालोमा गर्ने भने अरू मान्छेहरूले के गर्छन् भने उखो यो पागल भइसक्यो कि भन्छन्, किनकि उल्टो हिँड्ने मान्छे त्यो पागल हो, यो त कि शङ्का हो, हेर्नुहोस्, होइन। त्यस कारणले गर्दा मैले उल्टो हिँड्दाखेरि म दौड्ने बेलामा मैले अभ्यास गर्थेँ, र मलाई अस्ट्रेलियाको त्यो जुन अस्ट्रेलियाको हिमालमा उल्टो हिँडेर मैले चढेको थिएँ त्यसले मलाई अनुभव दिएको थियो मैले सक्छु भनेर, किनकि म के 2014 मैले
एक पटक अफ्रिकाको सर्वोच्च शिखर मैले चढ्दा चाहिँ यो चाहिँ हिमालमा उल्टो सम्भव छ भन्ने एउटा मेजरमेन्ट थियो त्यस कारणले गर्दा तपाईँले हिमाल चढ्नको लागि कहिलेबाट स्टार्ट गर्नुभएको 2014 होइन होइन मैले 2011 मैले सकल मैले स्टार्ट गरेको हिमालहरू चढ्नको लागि म 2011 लुक्लादेखि म दौडेर आइल्यान्ड पिक चढेँ त्यो पनि दुई दिनमा किनकि म त्यो बेला म दौड्थेँ म एकदमै म दौड्थेँ म धावक थिएँ म लामा लामा दौडहरू म दौड्थेँ दुईदेखि तिन दिनको बिचमा मैले चाहिँ नेपालको चर्चित हिमाल हो त्यो ओ म चढेँ एकदमै गाह्रो सकस भएको थियो त्यसपछि म 2012 मैले सगरमाथाको मैले फर्स्टचोटि मैले ट्राई गरेँ म 8,685 meters म फर्केर रिटर्न ब्याक पाएँ अनि म 2012 म के मनासु चढेँ कि किलर माउन्टेन चढेँ त्यसपछि म 2013 सगरमाथा चढेँ 14 अन्य हिमालहरू चढेँ भनेपछि फर्स्टमा यहाँ धावक हुनुहुन्थ्यो धावक हुँदाखेरि यहाँलाई सहज भयो हिमाल आरोहण गर्नको लागि हो एकदमै किनकि म फर्स्टमा म धावक थिएँ म एकदमै म मेरो के थियो भने प्रोफेसनल थियो धावक तर अहिले ठ्याक्कै उल्टो भयो धावन एउटा चाहिँ सोख भयो हिमाल आरोहण चाहिँ मेरो चाहिँ एउटा एकदम प्रोफेसनल भयो म जिन्दगीको पानाहरूमा म धेरै म दौडिया छु त्यहाँदेखि हिलारी म्याराथनदेखि लिएर फर्स्ट काठमाडौँ इन्टरनेसनल म्याराथन थुप्रो दर्जनौँ म्याराथनहरूमा दौडेको छु तपाईँ दौडिनुहुन्छ हिमाल चढ्नुहुन्छ होइन सहयोग कसले गरिरहेको छ त अब सहयोग त पर्टिकुलर चाहिँ शुभचिन्तक र नेपालका नेताहरूले सहयोग गर्नुभएको छ सबै नेताहरूले सहयोग गर्नुभएको छ एकदमै एकदमै नाम लिन सक्नुहुन्छ नाम एकदमै म के छ फर्स्टमा रामशरण महत पाण्डे गौतम डुब्बा रायबाजी लगायत त्यो चाहिँ हाम्रो जिल्लाका सम्पूर्ण सभासदहरू अघि चाहिँ हिराबहादुर केसीहरूदेखि लिएर थुप्रो दर्जनौँ वीरबहादुर केसी ईश्वरबहादुर थापाहरूदेखि लिएर दर्जनौँ हुनुहुन्छ तर पर्टिकुलरली चाहिँ सहयोग गरेको भनेको मलाई चाहिँ जिल्लाले गर्यो जिल्लाले मलाई एउटा चाहिँ जग बसाल्यो प्युठान जिल्ला र त्यसपछिका क्षेत्रमा उहाँलाई चाहिँ सगरमाथा र मनासुरु चढाउने जिम्मा भनेको रामशरण महत सायद मलाई रामशरण महत लगिदिएको थियो मलाई एकदम गाह्रो हुन्थ्यो किनकि फर्स्टमा म असफल भएको थिएँ 8,685 meters म ब्याक भएको थिएँ म सकेको थिएँ र त्यहाँ एकदम धेरै कारणहरू थिए त्यसपछिको क्षणहरू के रामचरण महतले सहयोग गर्नु त्यसपछि मलाई भामदेव गौतम टुब्बा रायमाजी लामडी पोखरेल धेरैले के सहयोग गर्नु र सम्भव भयो दर्शकवृन्द यति बेला हेर्दै हुनुहुन्छ टार्गेट टुरिज्म प्रोग्राम हामीसँग सञ्जय पण्डित हुनुहुन्छ विश्व पर्वतारोही र उहाँले थुप्रै कृतिमानीहरू राख्नु भएको छ र सेभेन समिटमध्ये अन्टार्क्टिकाको लागि उहाँले ट्राई पनि गरिरहनु भएको छ यति बेला सबैको सहयोग र सबैको सपोर्ट भयो भने उहाँ पुग्नुहुन्छ र उहाँले आफ्नो एक्सपिरियन्सहरू यति बेला बताइरहनु भएको छ अब फेरि उहाँसँग हामी कुराकानी गर्दैछौँ टार्गेट टुरिज्ममा सञ्जयजी विशेष गरी हिमाल आरोहण गर्ने त्यसै गरी चाहिँ अब यो टुरिज्म सेक्टरमा भनौँ न अलिकति आरोहण भन्ने बित्तिकै जटिल काम गाह्रो यो चाहिँ एउटा कम्युनिटी जुन चाहिँ शेर्पा कम्युनिटीले मात्रै गर्ने भन्ने सोच अहिलेसम्म पनि छ यहाँ त ब्राह्मण कम्युनिटीबाट आउनु भएको छ नि सञ्जय पण्डित अनि यहाँलाई कसरी इन्ट्रेस्ट जाग्यो यो सेक्टरमा आउनको लागि होइन यो के छ भने असम्भव भन्ने कुरा केही छैन किनकि शेर्पाहरूले चाहिँ अपर्च्युनिटी पाए उनीहरू चढे यदि भोलि बाहुन छेत्रीको छोरालाई अपर्च्युनिटी आयो कुन चढ्छ भोलिकै शेर्पाको छोरो चाहिँ नेपालको प्रधानमन्त्री पनि भन्न सक्छ यदि उसले अपर्च्युनिटी पायो भने होइन मैले भौगोलिक सेक्टरको कुरा गरेँ होइन उहाँको तपाईँको चाहिँ यदि अपर्च्युनिटी पायो भने तपाईँले पनि चढ्न सक्नुहुन्छ असम्भव के छ र छ असम्भव के होइन असम्भव त केही छैन यो त बुझेँ मैले तर जुन एउटा इन्ट्रेस्ट हुन्छ नि मान्छेले सबैजनाले चाहिँ अब एउटै काम गर्न चाहँदैन नि त होइन फरक फरक पाटो छ नि त होइन यस्तो कस्तो भने शेर्पा तपाईँलाई इन्ट्रेस्ट चाहिँ किन जाग्यो भन्ने मात्रै होइन म त यस्तो थियो के थियो भने म तपाईँको नाम कमाउनको लागि त अरू सेक्टर पनि थियो होला नि होइन होइन यस्तो थियो धावनको यात्रा थियो मैले म धेरै दौडेँ दौड्न मैले खासै प्रगति गर्न सकिनँ एकदम छोटो समयमा अपर्च्युनिटी पाउँदा पनि असम्भव त भयो होइन यस्तो थियो कस्तो थियो भने अहिले त्यो टाइममा म बिबिए पढ्थेँ 6 महिनाको मेरो कोर्स हुन्थ्यो त्यसपछि मैले एमबिए पढ्न थालेँ मलाई पढाइ लिएर उसले मलाई एकदमै गाह्रो बनायो त्यस कारणले गर्दा मैले होइन यस्तो कस्तो हो भने हिमाल आरोहणमा म किन लाएँ भने मैले चाहिँ हाम्रो जिल्लाको म पहिलो हो प्युठान जिल्लाको सगरमाथा चढ्ने म पहिलो त्यो चाहिँ हिस्टोरी गर्न चाहन्थेँ होइन अनि चाहिँ यो ब्राह्मणकी क्षेत्रीमा पनि म सायदै पहिलो हुँ जस्तो लाग्छ मेरो आफ्नो पाहुन क्षेत्रीमा होइन अब एउटा के हो भने
particularly Nami Kamanokola, Manchester Girani, the Gatsuki Nam Kamanokola, Hainer, Riki Kladi or Mandante, Nam Kamanokola. Multiple day, take a Nam Kamanokola, it's like Do Mori Sangar Sagari. There is Sangar Sagari. There is Sangar Sagari one on the Kiki got no one. Mumma Dodi. Matra Dodi is a good idea. Surgutu at a Kathmandu Doda, the awareness could do to you. Marharanda Madodi. Without my pani dori. Khana bina ma dori. Dehydration. Dehydration bhayo malai. Ma chai tyo arul khola ma lade. Asanga euta pani thiyo. Ho inai inai le garda chai ma ma euta u banayo ke ekdam kathor banayo ke. Ra ma sagar matha ma chhan sakchu bhanne bhayo. Tespachi ma sagar matha ko euta chai yatra ma lae. अब जुन पानी बिना दौडे त्यसपछि चाहिँ मैले धेरै संघर्ष गरे यहाँको संघर्षको कहानी धेरै छ हैन बॉडीमा स्टामिना पनि चाहिएला एनर्जी चाहिएला त्यो कहाँबाट आयो त यहाँले कतिको चाहिँ आफूलाई मेन्टेन गर्नको लागि डाइटहरु कतिको लिनुहुन्थ्यो हैन यस्तो थियो कस्तो थियो भने म के सानै देखि म स्ट्रङ मान्छे हाम्रो बुवाले हरेक दिन हामीले दौडाउनुहुन्थ्यो हरेक दिन दौडाउने र एउटा मात्र स्टेटमेन्ट भन्नुहुन्थ्यो हाम्रो बुवाले के भन्नुहुन्थ्यो अनि बुवाले दौडेपछि के खेलाडी बन्छ र नत्र भने स्वस्थ व्यक्ति बन्छ भन्नुहुन्थ्यो स्कूल में पढ़ता जब एक काठमांडू आयो सही एथलेटिक्स को बैलो बजियो दीपक मिश्रा को बैगुंठ मानंद को हम ये उड़ा चाहे ऊंचा देख क्रिस देखें नेपाल में यहाँ के काठमांडू में अरबपति मानसिक सब के कसे लिचिंदे हैं तो अगर दीपक मिश्रा बैगुंठ मानंद आरे लिचिंदे वो तेज है मेरे को दस पीछे मैं दौड़ माना है रात दिन मर के मैं इतनी मत दौड़ते पूरे बंक के इग्नोर दौड़े सभी ने मैं पागल बनना था टोल में सुपर स्टार बने आपने था अनि अलिकति के सफलता भएपछि के हुँदो रहेछ भने आलोचनाहरू धेरै पर्दो रहेछ अहिले आलोचना छ एकदमै छ एकदमै छ के भन्छु नाना होइन अब यो सञ्जयले दौड्न सकेन आर्मतर्फ लाग्यो होइन यही हो अनि अब हरेक मान्छेको अलिअलि कमजोरी त हुन्छ नि होइन अब त्यही चाहिँ यस्तो हुन्छ के हुन्छ भने मान्छेले सयवटा के गुण छ भने एउटा अपगुणको मान्छे चाहिँ त्यसको प्रतीक्षामा रहिरहेको हुन्छ कि एउटा विरोधीहरू र त्यो फेरि एउटा जुन छ नि एउटा प्रगतिको तिनीहरू प्रेरणाका स्रोत हुँदो रहेछ प्रेरणाको स्रोत त भयो यहाँले भन्नुभयो मलाई सबै नेताहरूले सहयोग गर्नुभएको छ मेरो शुभचिन्तकले सहयोग गर्नुभएको छ भनेर तपाईँको आलोचना विरोध किन हुन्छ यदि तपाईँले राम्रो काम गर्नुभएको छ भने जबकि तपाईँ नाम कमाउनको लागि तपाईँ आफ्नो हिसाबले आफ्नो वेमा हिँडिरहनु भएको छ सञ्जय पण्डितले छोटो समयमा दौडमा धेरै नाम कमाए तर चाहिँ दसौँ वर्ष दौडेर यहाँका रहेका धावकहरू गुमनाम छन् अब उनीहरूले विरोध गर्ने स्वाभाविकै हो सञ्जय पण्डित दुई वर्ष कि चाहिँ हिमाल चढ्न लायो सारा एउटा कि नेपालीको एउटा सहायता पायो बिस वर्षदेखि सगरमाथा के चढ्न लागेकोहरू उनी के गुमनाम छन् उनीहरू तपाईँमा धेरै चलाखी पनि छ भनेर भन्ने गरिन्छ क्या तपाईँ लिङ्क राख्नको लागि पिआर बढाउनको लागि क्वालिफाइड भएको कारणले गर्दाखेरि तपाईँले बढी चाहिँ आफूलाई त्यो खोज्नु भयो भने होइन यस्तो एजुकेसनले सिकाएको पाटो मलाई हेर्नुहोस् जुन मैले पढेँ नि गुरुहरूले सिकाएको त्यही पाटो किनकि जुन कुरा हरेक मान्छेले पढ्छ होइन त्यो चाहिँ स्पष्ट कुरा र तपाईँले आफ्नो लागि नाम कमाउनको लागि हिमाल आरोहण गर्नुभयो आज सेभेन समिटमध्ये एउटा बाँकी छ अन्टार्टिका हो जसको लागि तपाईँ प्र्याक्टिसमा हुनुहुन्छ यति बेला र अब अहिले अन्टार्टिकाको लागि यस्तो छ के छ भने अन्टार्टिका मिसनको लागि आई निड सपोर्ट अहिलेसम्म जे जतिकै दुःख गरेँ आफ्नो एउटा पर्सनालिटीकै सहयोग गरेँ म नेताहरू कहाँ थाएँ उहाँहरूले पनि के आवाजकै सुन्नुभयो सहयोग गर्नुभयो जिल्लाले सहयोग गर्यो तर अहिले चाहिँ के छ भने यदि के राज्यले के सहयोग गर्यो भने यो सम्भवै छैन 60-70 लाख 80-90 लाख रुपियाँ लाग्छ यो असम्भव छ म सरकारलाई म एउटा सजेसन के दिन चाहन्छु मलाई सहयोग गर्नुहोस् हामीसँग कि सेभेन समिट स्टार्ट गरेका एउटा छ नि एउटा पाकिस्तानी लेडीहरूले 2013 सेभेन समिटकै सिद्धाए किनकि उनीहरूलाई कि सरकारले सहयोग गर्यो तर हामीलाई पनि आवश्यकता छ सरकारको त्यस कारणले गर्दा मलाई यो आरोहण अन्तिम छ यो र के इतिहास पनि हो त्यस कारणले गर्दा यसमा चाहिँ सहयोग गर्नुहुन्छ भन्ने एकदम आशा राखेको छु मैले
तपाईको इन्ट्रेस्ट हिस्ट्री राख्ने कुरा जुन एकदमै राम्रो कुरा हो हैन तपाईले अहिले भनिरहनु भएको छ मैले नाम कमाउनको लागि मान्छेले जिन्दगीमा काम केको लागि गर्छ नामकै लागि गर्छ भनेर भन्नु भयो नि तपाईको नाम चल्छ भने अरूले सहयोग तपाईलाई किन गर्ने त तपाई आफै जुटाएर जानु पर्ने होला हैन हैन देशको लागि हो नि त्यो त भन्नु कुरा हो हैन तर यो मैले अफ्रिकामा कुक शिखरमा हिमालमा चाहिँ नेपालको राष्ट्रिय झण्डा फहराएको छु अनि युरोपको अत्यन्त चिसो हिमालमा चाहिँ नेपालको राष्ट्रिय झण्डा फहराएको छु र त्यहाँ अवेरनेस पनि के छ कि क्याम्पेन गरेको छु नेपालमा यस्तो यस्तो छ भनेर किनकि जब हामी कि देशबाट चाहिँ आउटसाइड के जान्छौँ त्यो कि नेपालको प्रतिनिधित्व गर्छौँ नि त्यहाँ त मैले चाहिँ नेपालको प्रचार गरेँ नि त्यही नै हो पर्टिकुलर त्यही हो तपाईँले यसरी आरोहण गरिरहँदाखेरि अहिलेसम्म टुरिज्म सेक्टरलाई के फाइदा पुगेको छ अब टुरिज्म सेक्टरलाई के फाइदा पुगेको छ भने म जहाँ जान्छु सगरमाथाको एउटा गाथा गाउँछु हाम्रो देशमा आठवटा 8,000 मिटरका हिमालसम्म आउनुहोस् कि चन्न भन्छु अब हामीले अस्ति मात्रै अर्जेन्टिनामा हिमाल चढ्न जाँदा एउटा मैले देखेँ संसारको सबैभन्दा अग्लो ठाउँमा चाहिँ अग्लो ठाउँमा आर्ट ग्यालरी देखेँ र उसले ओल्ड रेकर्ड के गरेको देखेँ अब हामीले त्यसलाई सारेर हामीले के नेपाल कालो पत्थरमा के नयाँ स्थानान्तरण गर्न सकिन्छ त्यहाँको 4200 मिटर छ यहाँको 5600 मिटर छ हामीले के 5600 मिटरमा आर्ट ग्यालरी के खोल्न सक्छौँ भनेर हामीले के नेतृत्वमा गयौँ अनि हामीले पर्यटन मन्त्रीलाई भेट्यौँ अब हामीले यसको लागि कि लगत्तै गर्दैछौँ जे चिजकै जानियो त्यही चिज चाहिँ युज गर्ने हो त्यही चिज युज के छ मेरो पनि हेर्नुहोस् अब भोलिका दिनहरूमा ठाउँ ठाउँमा अब कि सरकारसँग चाहिँ एप्रोच गरेर चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यो घरहरू बनाउने अनि त्यो चाहिँ आइडियाहरू हामीसँग छ जे चिज देखेँ त्यही चिज चाहिँ अब चाहिँ हाम्रो जेनेरेसनको र चाहिँ क्या हाम्रो टाइममा चाहिँ युटिलाइज गर्ने हो स्पष्ट कुरा हाम्रो जेनेरेसनमा टुरिज्मको हिरो भनेको हामी नै हुन्छौँ किनकि हामीसँग एउटा भिजन छ हामीसँग टुरिज्म सेक्टरको हिरो बन्नेहरू धेरै हुनुहुन्छ त्यसमध्ये सञ्जय पण्डित पनि हो होइन अब टुरिज्म सेक्टरले तपाईँहरूलाई कुन नजरले हेर्छ भन्ने कुरा हो धेरैले त सञ्जय पण्डितले एकदम ठगी गर्ने या ऊ गर्ने हा ऊ गर्ने त्यो टाइपको मात्र मान्छे हो भनेर पनि त भनेको छ नि त त्यसलाई कसरी तपाईँ त्यो त अलिक ठगी गर्ने भने त एउटा प्रमाणित गर्न सकौँ नि मान्छेहरूले अलिक ठगी मैले कहाँ गर्नेछ होइन भन्नेहरूले त यो देशमा 30 अरब 30 करोड एउटा छन् कि राजस्वकै नतिर्ने मान्छेहरू छन् तपाईँले के देख्नु भएको छ होइन कमिसनले सञ्जय पण्डितले त दुःख गरेर संसारका हिमालहरूमा झन्डा फरफराएको छ नेपालको यहाँ कि नेपालमा भ्रष्टाचार गर्ने कति छन् के देख्नु भएको छ अहिले मात्र चाहिँ तेलको कि कालो बजारमा 11 अरब कि चाहिँ के काला बजार यहाँहरूले लगे ऊ चाहिँ के हो यो चिजको भन्नाफर कि चाहिँ हेरौँ न भन्न खोजेको मैले तर सञ्जय पनि कसैले के ठगेको छैन दुःख गरेको छ जिल्लाले सहयोग गरेको छ मलाई जिल्लाकै नेताहरूले के सहयोग गर्नुभएको छ होइन त्यस कारणले गर्दा टुरिज्म सेक्टरमा हाम्रो जेनेरेसनको हिरो हामी नै हो तपाईँले हिरो त भन्नुभयो टुरिज्म सेक्टरका विभिन्न सङ्घ संस्थाहरूले तपाईँलाई हेर्ने नजर कस्तो छ होइन अझै त म एकदमै के सानो बच्चा छु हेर्नुहोस् टुरिज्म सेक्टरको विभिन्न सङ्घ संस्थाहरू छ नि जसले चाहिँ टुरिज्मलाई प्रमोट गर्नुपर्छ नेपालको टुरिज्मलाई चाहिँ एक्सपान्ड गर्नुपर्छ भनेर लागिरहनु भएको छ नि उहाँहरूको कुरा गरेँ मैले होइन त्यो चाहिँ बिस्तारै हुने हो कि उनीहरूसँग बिस्तारै हामी टचमा जान्छ होइन हामीसँग भिजन छ कि हामीसँग राजनीतिक पावर नहोला तर हामीसँग भिजन छ हामीले त्यही भिजन तपाईँको भिजन देखाउनको लागि चाहिँ अब तपाईँले नै अगाडि आउनु पर्यो नि त होइन अब बिस्तारै हुने चिजहरू हुने यिनीहरू होइन एकैचोटि हुँदैन मान्छे 6 क्लासबाट 10 क्लासमा एकैचोटि जाँदैन सञ्जय पण्डित 2013 7 महाजस्ता के चढेन नि 14-15-16 लाग्यो अब 18 पनि लाग्न सक्छ 19 पनि लाग्न सक्छ बिस्तारै हुनेहरू चिजहरू हुन् मान्छे एउटा 2 क्लासबाट 8 क्लासमा त के जाँदैन 3 क्लास 4 क्लास 5 क्लास र अनुभव पनि हुन्छ मान्छेको त्यो बिस्तारै जाने र एक दिन त्यो समय आउँछ फेरि
दर्शक ग्रीन टार्गेट टुरिज्म यहाँले हेरिरहनु भएको छ. हामी कुरा गरिरहेका छौँ हिमालको. हिमालको कुरा गरिरहने क्रममा हिमाल आरोहण गरेर आफ्नो कीर्तिमानी कायम राख्नुभएका सञ्जय पण्डित यति बेला हामीसँग हुनुहुन्छ टार्गेट टुरिज्ममा. उहाँसँग तिता मिठा कुराहरू, उहाँको एक्सपिरियन्सहरू हामीले यति बेला यो टार्गेट टुरिज्ममा गरिरहेका छौँ. अब फेरि कुराकानीतर्फ लागौँ. सञ्जयजी, जुन यहाँको कुरा हामीले सुन्यौँ, सुनिरहँदाखेरि दुःख कष्टका कुरा, यहाँले मैले धेरै दुःख गरेँ भन्नुभयो, कति वर्ष हुनुभयो अरे? अहिले मात्र 26 वर्ष मात्रै. एकदमै 26 वर्षको यो ठिटो यति छोटो समयमा आफ्नो नाम कमाउन सफल हो भने त सबैजनाले सफल नै मान्नुहुन्छ. होला होला सायद. तपाईँलाई के लाग्छ भने अनि यस्तो हुन्छ, कुनै पनि मान्छेले जुन के लक्षणहरू उसको उसको विगतमा के देखाएको हुन्छ, सफलता एउटा प्राप्त गर्ने मान्छेहरू के लक्षण के सानैदेखि नै देखाएको हुन्छ होइन. हिमालसँग पैठी जोरी गर्नु भनेको जोक होइन, दौडेको जस्तो कि हिमाल चढ्नु होइन. हेर्नुहोस्, हिमालमा धेरै चाहिँ दुःख छ. तपाईँले पहिला ट्रेनिङ कहाँबाट लिनुभयो? त्यसपछि जुन एउटा इकोनोमिकली पनि अलिकति स्ट्रङ हुनु पर्यो, त्यो सबभन्दा पहिला तपाईँलाई जिल्लाले दियो, त्यो त भनि नै हाल्नुभयो होइन? त्यो त के सहयोग दियो, जिल्लाले के सहयोग दियो. तर ट्रेनिङ के लिने बेलामा हामीले नेपाल नेपाल पर्वतारोहणसँगले हामीलाई हरेक वर्ष के दिन्छ ट्रेनिङ, बेसिक र त्यो चाहिँ एडभान्स दिन्छ. त्यसपछि हामीले चाहिँ सक 6000 मिटरको हिमालहरू चढ्नुपर्ने हुन्छ, कि सगरमाथा खिच्नुभन्दा अगाडि त्यो 6000 मिटरको हिमाल छ चढिसकेपछि एउटा चाहिँ 8000 मिटरको हिमालमा त्यो त्यो मान्छे ऊ हुन्छ कि सेलेक्टेड हुन्छ. मैले नेपाल पर्वतारोहणसँग दिएको बेसिक. टुरिज्म बोर्डले तपाईँलाई कतिको सपोर्ट गराएको छ कि छैन? अब टुरिज्म बोर्डले अहिलेसम्म कसैले गरेको छैन सहयोग. स्पोर्ट्सले गर्यो, सिधै नेताहरूको स्पोर्ट्सले गर्यो, स्पोर्ट्सले गर्यो, किनकि सञ्जय पण्डित स्पोर्ट्सको एउटा ब्याकग्राउन्डको. तपाईँले स्पोर्ट्स भनिरहनु भयो होइन, तर सञ्जय पण्डित धावक होइन भनेर पनि भनिँदो रहेछ बजारमा. त्यो चाहिँ विरोध गर्नेहरूले भन्यो, त्यो उसले आफूले आफूलाई एकदम बढावा दिने घमण्डी टाइपको देखाएको हुन्छ कि. हजुरलाई मैले भनिहालेँ, 2 वर्ष मात्रै म दौडेँ, 2 वर्ष दौडेँ त म धावक भन्न पाइएन नि त होइन. होइन होइन, यत्रो दौडहरू के दौडेको छु त म, साथी सञ्जय पण्डित फर्स्ट आएको छैन होला होइन. सञ्जय पण्डित लामो दुरीको दौड दौडेर एकदमै चर्चामा आयो, धेरै चर्चामा आयो. 10 वर्षको दौडेको धावकहरूले विरोध गरे, धावक होइन किनकि सञ्जय पण्डित एसियनकै गेम खेलेको छैन. तर धावक सञ्जय पण्डित सफल धावक होइन, यो स्पष्ट कुरा, किनकि सञ्जय पण्डितले एसियनकै गेम खेलेन, सञ्जय पण्डित ओलम्पिक चाहिँ के खेलेन, तर धावकै होइन भन्ने उनीहरू मूर्खता हो, 100% हो, उनीहरू मूर्खता हो. असँग 26 वटा त के एउटा के सर्टिफिकेट मात्र छ. अब एउटा भन्ने त के भन्छ, के भन्छ हेर्नुहोस्. अब के उनीहरूको पछि के लाग्न सकियो भने हामी कहिले पनि प्रगति गर्न सक्दैनौँ. अब म फेरि म दौड्छु, किनकि 6 महिना दौड्यो भने त्यो सञ्जय पण्डितले एउटा रेकर्ड गर्छ, त्यो आई हाभ असँग चाहिँ एउटा दौडको एउटा पीडा छ क्या, पीडा बुझ्नु नि. किनकि म दौड्दा दौड्दै म चाहिँ यहाँ हिमालमा लगाएँ, तर कि दौडमा के अहिले पनि पनि कि सन्यास खेल लिएको छैन मैले, बुझ्नु नि कुरा. त्यस कारणले गर्दा तपाईँलाई मैले फेरि पनि भनिहालेँ, मान्छे 2 क्लासबाट 10 क्लाससम्म जाँदैन, बिस्तारै लाग्छ. अझै म दौड्छु, किनकि धावकहरूको दौड्ने एज चाहिँ 45-50 हुन्छ. अहिलेको सञ्जय पण्डित 26 वर्ष भयो, 26 वर्षमा यत्र हिमालहरूको चाहिँ अनुभव चाहिँ कलेक्सन गर्यो, अझै म दौड्छु. दौडेन भने म चाहिँ हिमाल त के छ होइन. त्यस कारणले गर्दा अहिलेको लागि दौड हबी र आरोहण चाहिँ मेरो प्रोफेसनल भइसक्यो. 2000 तपाईँले आरोहणलाई प्रोफेसन बनाइसकेपछि तपाईँलाई प्रफिट भयो कि भएन त? भएन भएन. के भयो त? म के लसमा छु. कसरी? किनकि सञ्जय पण्डित पैसा कमाउनको लागि हिमाल चढे होइन, स्पष्ट कुरा गर्छु म त. धेरैले पैसै कमाउनको लागि भनेको होइन, भन्नेहरूले के भने भन्छ त्यो साल ल भन्नुहोस्. अब मैले सगरमाथा आफ्नो ज्यानलाई तिलाञ्जली दिएर म चढेको हुँ, अनि मनासलु 14 जना मान्छे अन द स्पोटकै डेथ भएको थिएँ. सञ्जय पण्डितलाई छ कि छैन होला पीडा भन्नुहोस् त. अब दुनियाँले के भन्छन्, के भोलि सञ्जय पण्डितको आलोचना गर्ने उसले के भन्छन्, सञ्जय पण्डित के सगरमाथा के चढाए होइन भन्छन् कि, तपाईँले बताउनुहुन्छ स्पष्ट कुरा. भोलिको सञ्जय पण्डित एसएलसी पासै होइन भन्ला कि, तपाईँ बताउनुहुन्छ. अब तपाईँको मिसन अन्टार्क्टिका होइन, त्यो अन्टार्क्टिकाको लागि तपाईँले के प्रोसेस गर्नु भएको छ? अन्टार्क्टिकाको लागि सबै चाहिँ के कम्प्लिट भइसक्यो, तर इकोनोमिकली अड्किरहेको छु म. यतिकै सरकारले प्रायोजन गर्यो भने
यो चाहिँ कि सम्भव छ नत्र भने अन्टार्कटिका मिशन असम्भव छ म सक्दैन छवटा महादेशका हिमालयहरू कि जसरी चढे तर अन्टार्कटिका मिसनमा यसको सहयोग गरेन भने आई एम अनसक्सेस र के राज्यबाट चाहिँ एउटा के सहयोग होला भन्ने आशा राखेको छु र अस्ति मात्रै प्रधानमन्त्रीलाई पनि भेटिसकेको छु हि इज भेरी पोजिटिभ र सञ्जय पण्डितको अभियानलाई आजीवन के सहयोग गर्छु म पनि भन्नुभएको छ एउटा के सजेसन के दिनुभएको छ अनि पर्यटन मन्त्रीलाई पनि भेटिसकेको छ र हामी के सहयोग गर्छु पनि भन्नुभएको छ त्यसपछि अन्य अस्ति मात्रै राष्ट्रपतिले पनि हाम्रो भेटघाट भयो यी सिजन्स पछि त्यस कारणले गर्दा अब आँट नै हो अब यत्रो त सगरमाथा त केही चढिसकेँ अब अरू अरू हिमालहरू त धेरै साना छन् होइन तर इकोनोमिकल हिसाबमा एकदमै गाह्रो मान्दैन आरोहणलाई प्रोफेसन बनाएर अब अगाडि बढ्ने त्यसपछि म दौड्छु म फेरि दौड्छु दौडमा धेरै सजिलो छ हेर्नुहोस् किनकि म अहिलेसम्म 2495 किलोमिटरको लामो दौड के दौडिसकेको छु मसँग धेरै अनुभव छ म त्यहाँदेखि मिलाएर म्याराथन दौडेको छु अब कुन कीर्तिमानी राख्ने एउटा हुन्छ नि प्लानिङ अब छैन त्यस्तो हेर्नुहोस् कीर्तिमानी जे थियो थियो दुईवटा महादेशमा सम्भव थियो मैले चाहिँ अस्ट्रेलियाको महादेशमा र चाहिँ अफ्रिकाको महादेशमा उल्टो हेरेर चढेँ त्यो चिज सम्भव थियो त्यो चिज मैले गरेँ भोलि तपाईँले सगरमाथा म के उल्टो हिँडेर चढ्छु भन्नु भने त्यो असम्भव छ सम्भवै छैन यदि त्यो यदि कसैले चाहिँ घोषणा गर्यो भने कि त्यो पागल हो कि चाहिँ त्यो त्यहाँदेखि मर्छ अब तपाईँको अन्त्यमा दर्शकहरूको लागि भन्नुपर्ने केही कुरा अब कुनै पनि चिजलाई कुनै पनि कामलाई हामीले के निरन्तरता के दिइरह्यो भने यो चाहिँ सम्भव हुन्छ होइन र सहयोग गर्ने हातहरूलाई के धन्यवाद छ मलाई धेरै सहयोग गर्नुभएको छ धेरैजनाले आफ्नो कोणबाट धेरै सहयोग गर्नुभएको छ होइन र के नेताहरू पर्टिकुलर म के नेताहरूलाई के सम्झिन्छु अनि चाहिँ र के जिल्लालाई सम्झिन्छु प्युठान जिल्लालाई सम्झिन्छु मलाई धेरै मैले अहिले पनि हट हटमा किनकि म मेरो आरोहणको सहयोगको लागि 50 रुपियाँ पनि के सहयोग गर्नुभएको छ कि जिल्लावासीहरूले त्यो चिजमा मैले भुल्नु हुँदैन र म फेरि पनि हिजोका दिनमा म दौडेर नाम कमाएको थिएँ म निकै दौडेँ दौडेर नाम कमाएको थिएँ अहिले पनि कि चिन्ने हरेक मान्छेहरूले यो सञ्जय पण्डित दौड्नै हो भन्छन् ओहो धावक भन्छन् होइन म फेरि पनि म दौडेर चाहिँ तपाईँको एउटा के अरे एउटा चाहिँ हाँसो म त्यही त म कि दौडेर नै मैले एउटा चाहिँ तपाईँको हाँसोमा चाहिँ हाँसो चाहिँ दिन्छु भन्ने आशा राखेको छु धन्यवाद यहाँलाई र यहाँको आगामी अन्टार्कटिका मिसन सक्सेस होस् र लाइफ सक्सेस होस् थ्याङ्क यू भेरी मच दर्शकवृन्द हामी यति बेलासम्म रहेका थियौँ टार्गेट टुरिज्ममा विश्व पर्वतारोही सञ्जय पण्डितसँग कुराकानी गर्दै उहाँको पर्सनल एक्सपिरियन्स तिता मिठा अनुभवहरू उहाँले सेयर गर्नुभयो र यस्तै कुराकानीको साथमा फेरि हामी अर्को साता आउनेछौँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला टार्गेट टुरिज्मबाट आजलाई शारदा थापा बिदा हुन्छु नमस्कार Sponsored by 50 years of hospitality hotel annapurna truly heritage of hospitality